अब यो क्वेशनले के भनेको छ फाइन एप्रोक्सिमेट चेन भनेको छ हामीलाई गिवन के छ गिवन हामीलाई एक्स दिएको छ कति दिएको छ 1 अब चेन्ज इन एक्स पनि दिएको छ चेन्ज इन एक्स भनेको के छ ए डीएक्स डीएक्स भनेको जहिले पनि 2 माइनस 1 हुन्छ बुझ्नको लागि दिएको मैले 2 माइनस 1 भनेको 0.9 सम भनेको 1 0.98 माइनस 1 भनेको कति हुन्छ माइनस 0.02 हुन्छ अब हामीले त्यो एप्रोक्सिमेट चेन्ज गरेको छ एप्रोक्सिमेट एप्रोक्स चेन्ज त्यति भनेको सिधै डिभाइड गरौँ डिभाइड वाई भनेको चाहिँ कति छ त्यही भएर लेट वाई भनेको 1 बाई एक्स एन्टेको थियो 1 बाई एक्स त्यसलाई लेट गरेको यो 1 बाई एक्स भनेको एक्स पावर माइनस 1 पनि लेखिनु छ अब हामी डिफ्रेन्सिएट गरौँ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स के हुन्छ डिवाई बाई डिएक्स इक्वल टु डी एक्स पावर माइनस 1 बाई डिएक्स डिवाई बाई डिएक्स इक्वल्स टू यसको फर्मुला के थियो एक्स पावर एनको फर्मुला एन एक्स पावर एन माइनस 1 यो डेरिभेटिभको फर्मुला माइनस 1 एक्स पावर माइनस 1 माइनस 1 यो हुन्छ अर डिवाई इक्वल्स टू माइनस एक्स पावर माइनस 2 अनि यो डिएक्स त आएर मात्रै गर्छ यो हुन्छ अब हामीसँग भ्यालु छ सबैको माइनस एक्सको भ्यालु 1 हो माइनस 2 भयो डिएक्सको भ्यालु माइनस 0.02 माइनस 1 पावर माइनस 2 माइनस 1 पावर जेसुकै होस् ए होस् बी होस् 1 पावर जेसुकै होस् 1 हुन्छ त्यही भएर 1 भयो माइनस 0.02 यो भनेको प्लस 0.02 हाम्रो एन्सर बुकमा नै यति नै छ थ्याङ्क यू